So hello guys, welcome back to another vlog. So आज सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु. So यता हुनुहुन्छ हाम्रो दिदी. यहाँ हाम्रो ढलान भइसकेको छ छतको. So guys देख्न सक्नुहुन्छ यहाँ छतको ढलान भइसकेको छ. जता बास छ. So यहाँ माथिबाट देख्न सक्नुहुन्छ यहाँ पुरा खतरनाक. हिजो भर्खर गरेको ढलान हो साथीहरु. चिप्क्यो. So यता चाहिँ हुस्सा चाहिएको छ. कुहिरो छ. So भाइहरु त्यहाँ भलिबल खेलिरहेको छ. देखेन अहिले तर. So सुसन्दै कहाँ जानु आज कुनै हर्मन्दै छ. अलि खुसी लागिरहेको छ हामीलाई. यस. यहाँ पुरै माटो फालेको हो के. यहाँ बनाउँदाखेरि खन्नुपर्छ नि त्यो सबै यहाँ माटो फालेको हो. So त्यहाँ भाइहरु खेलिरहेको छ. तरुनी ए खेलिरहेको छ भलिबल. सो म चाहिँ नास्ता खाएर खेल्न गएको थिएँ. यो भलिबल खेलिरहेको. सो भ्लग बनाइदिनु भनेर यसो बनाएको हो हैन. गाइज अहिले चाहिँ हामी लाकुरी राणा हिँडेको बहिनी छ. हिँड न जाऊ न ब्लग. सो बहिनीलाई लिएर हिँडेको छु. दाइहरु गइ हाम्रो. त्यही हुनुहुन्छ दाइहरु. जाना है ना. अरे उधर भूत आता है. पता नहीं आपको. ये खाली घर है भूत आता है इसको. तुम मैं सो अब बहिनी म लिएर जान्छु. सो अहिले चाहिँ साथीहरु कुहिरो चाहिँ हट्न लागिसकेको छ है. क्या ये ऑरेंज संतरा त खतम हो गयो. मिठो गाइस हिमालहरु पनि भर्खर देखिन सुरु गरेछ है. क्या तोड्ना है. संतरा तोड्ना है. जाऊ न तोड. सो अहिले चाहिँ कुहिरो हटिसकेको छ. दाइहरु त्यहाँ बस्नु हो. सो अहिले चाहिँ जान्छौँ है त. ल सुन्तला तर्नी होइन यहाँ. सुन्तला टिप्ने अरे. सुन्तला टिप्नु हो. क्यास दिँदा पनि खसालेर फेरि लिन जानु पर्यो. सो ये रहा. एक ये रहा और दूसरा ये रहा. गिरोस्. सो अघि भन्दा छडङ्ग देखियो हैन. क्या बवाल देखियो बे. सो चलते हैं ना गाइस. चलते संतरा खोस्टा रहा हूँ मैं. सुन्तला खोस्टने दिने का. सही छ कि ठाउँ त कसम क्या नराम्रो देखेको. नत्र सही छ नि ठाउँ. बबाल छ है. हाम्रो गाउँ चाहिँ घुम्न आउनु पर्यो है. सो अलि फिलहालको लागि त माथि गइरहँ. दाइहरु गयो हाम्रो यार. सो अहिले चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ. झरना दिख रहे हो गाइस. देखो ना वहाँ तो भाई लोग हैं. मच्छी नहीं आता है इधर. छोटा होता है. छोटा होता है यहाँ पर मच्छी. चलो ना देखते. पानी बहुत ठंडा है रे. देखो गाइस झरना देखो गाइस. सो देखो गाइस अच्छा गाउँ है ये. यहीँबाट झर्न जाने. यहाँ पहिला यस्तो थिएन नि. यस्तो सिमेन्टले बनाएको थिएन. अच्छा था पहले ही बहुत. यहीं से झरना स्टार्ट होता था. वो तोड़कर ऐसा बना दिया. टट्टी. चलो यहाँ से अभी गाइस हामी चाहिँ उता माथि जाने हो. त्यहाँ माथि जाने भनेर आएको. सो दाइहरु अगाडि चाहिँ गयो हाम्रो. देखो यहाँ से जब भी दिखाता हो. कितने बार दिखा लिया. थुप्रै चोटि सके तर राम्रो हो कि यहाँ ठाउँ होइन. सो माथि छ. साथीहरु त्यो माछा पुछ्यो क्या है. गाइस अहिले चाहिँ हामी चाहिँ आइसकेको छ है. यहाँ दाइदिनु हुन्छ. सो लुक एट दिस भ्यूज गाइस. झाडी छ जता तता यहाँ.
ब्लगर हो नि त चिन्नु न 1.5 के सब्सक्राइबर सक्दिनु भन्नु तर भ्यू जान्न त पानी त यहाँ त जताततैबाट आउँछ क्या साथीहरू हैन यहाँ भगवान भन्छ कि यहाँ अंदर से पानी आता है ऊपर से दिखाएगा ये वहां पर मछली देखो जरा आराम से यहाँ पर भी होना चाहिए वो देखो मछली छोटा छोटा होता है इधर मछली बड़ा बड़ा नहीं होता यहाँ घड़ी घड़ी सांप भी आता है ये कसम से यहाँ पर सांप आता है कभी कभी पूजा करते वक्त वो सांप ना भगवान का जैसा होता है यहाँ अंदर मंदिर यस्तो जङ्गलभित्र खगे साथीहरू हैन पुरा जङ्गलभित्र आएको छ हमारे स्कूल वो देखना हो यहाँ पर वो ये रहा ये है हमारा स्कूल डिटेल हेर्नु न फेरि ल ओए त्यतिकै नआउनु छोड पानी त्यही फाल अब यहाँ पानी हलचल नगर्ने यहाँ मान्छे देखिन्छ छ न हलचल नगर्ने यहाँ भित्र पनि वो दे माछा यहाँ नीचे यहाँ इस नीचे नचल ऊ दिखा छोटा छोटा इधर भी है इधर इतना बड़ा छोटा छोटा है खै कैमरा में दिखता है कि नहीं चलो लेट्स सी है कैमरा देखिए इधर इसी दो है वहाँ पर देखो भाई देखो भाई देखो भाई इधर भी है देखो नहीं पकड़ना है यहाँ का पकड़ना नहीं होता इधर का ये पानी साफ करता है एक तो पकड़ लेंगे नहीं पकड़ना होता है इधर का मछली मच्छी हामी फर्किसकेको छ माई अहिले त फर्किदियो तर हेर चिप्लो बाटो एकदम डेन्जर चिप्लो बाटो दुईजना त्यहाँ हुनुहुन्छ माछा पूछ रहे हो क्या के थियो मलाई त्यस्तो लाउँछ के के थाहा छैन अब गरेर बात काम दिदी फोन ल्याउँ भयो कति बज्यो खै थाहा छैन सो गाइस नवग्रह मन्दिर त्यहाँ हेर्नुहोस् नवग्रह मन्दिर सो गाइस दिखाना नवग्रह मन्दिर 8x सैमसंग को 100 200 यही होगी फोटो खींचना ना वाइट कलर करते क्या त्यही हो अहिले चाहिँ घर हिँडिसकेको छौँ उही ला क्यामेरा लाछ अघि खस्दाखेरि फोन क्यामेरा फुट्यो खै त्यही हो गाई चल्छ हामी घर फर्केको होइन अच्छा न मेरो क्यामेरा गएर पुरै देखायो कि कस्तो हाँडे रहेछ त नि क्यामेरा फुट्यो ए कस्तो नराम्रो देखियो क्यामेरा फुटेर हेर्नु नि क्यामेरा फुटेर सेतै देखेको गाई जल्छ घर आइसकेको छ हामी भर्खरै आइपुगेको मात्रै दाहरू पहिले भएर छ अघि नै भित्र खाना खाँदै हुनुहुन्छ क्यामेरा फुटेर उडा भयो के भन्दै देखायो फेरि मम्मी यहाँ भित्र खाना खाने क्रम चलिरहेको छ गाई चाहिँ समरको घर जानु लाग्यो यसको घर हेलो हार्दै यसको घर जानु लाग्यो एकछिन फोन चलाउ न दाइ दिदी जानुभयो दाइ दिदी जानुभयो अब आफ्नो घर आम भन्छ कि हिजो आम भन्छ कि आज जानुभयो उता अग्ला कोरिडामातिर घुमाउनु रह्यो कहाँ रह्यो घुम्नु ठाउँ त त्यही हो अहिले चाहिँ यसको घर हिँडिरहेको छौँ कि घर गएर गेम खेल्छौँ त्यहाँ हेर्नु के भएर छ त्यहाँ बिहा बर्तन जस्तै खालको हेर्दाखेरि त बाजे त्यहीबाट बजाएको आवाज आयो के सुकाए चल चाहिँ गेम खेलेर आएको
अब यस्तो भित्तामा पानी हाल्ने भनेको भित्तामा पानी हाल्ने भेटौँ है त ल दिस इज द नेक्स्ट डे अहिले चाहिँ म भर्खर स्कुलबाट आएको छु आज शुक्रबार त्यही भएर चाँडो छुट्टी भएको आज चाहिँ भर्खरै आएको के अरे 3 साढे 3 भयो अहिले आज यहाँ पानी हाल्नेको सबैतिर होइन पानी हाल्ने भने पठाउनु भएको मम्मीले दोकानबाटै रडले नि यहाँको पिउने डेन्जर अब पानी हाल्छु के गाइस अहिले चाहिँ सनसेट हुन लागेको छ क्यामेरा फुटेजहरूलाई नि नआएको यहाँ बबाल देखियो बादल ल्याएको छ के अरे उता फेरि क्लियर छैन ए यस्तो पानी थाल पारेको कान्छ भ्लगिङ त्यहाँ समरेकले लेखेको भलभल क्यामेरा फुटेर अहिले राम्रो आएन कि नत्र बबाल आउँछ के अरे देख्ने चाहिँ बबाल देखेको छैन सो आजको लागि यति नै मन पऱ्यो मलाई लाइक हान्नुहोस् बाई